नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु म प्रकाश तपाईँहरूलाई एसटिएस टेलिभिजनबाट प्रसारण भइरहेको एसई तयारी कक्षाको यो प्रत्यक्ष प्रसारणमा। प्रविधिमा मलाई सहयोग गरिराख्नु भएको छ मित्र यज्ञ, समीर र रूपेशले। आजको एसई तयारी कक्षामा हामी कक्षा 10 विज्ञान विषयको लाइट यानि कि प्रकाश एकाइ अन्तर्गतका केही महत्त्वपूर्ण विषयहरू अध्ययन गर्नेछौँ, अध्यापन गराउनेछौँ। लकडाउनको विशेष परिस्थिति छ, तपाईँहरू घरभित्रै बस्नुहोस्। हामी तपाईँहरूलाई स्टुडियोभित्रबाट एसईसँग सम्बन्धित केही महत्त्वपूर्ण विज्ञान विषयका जानकारीहरू आज दिनेछौँ र हाम्रो आशा छ तपाईँहरू यो घरभित्रै बसेर कोरोना मुक्त अभियानमा सहयोग पुर्याउनुहुनेछ र साथसाथै आफ्नो एसईको तयारीलाई पनि अलि उन्नत किसिमले अगाडि बढाउन सक्नुहुनेछ भन्ने हाम्रो आशा छ। आउनुहोस् त अब लागौँ आजको कक्षातर्फ। हाम्रो एकाइ यानि कि युनिटको टपिक हो, शीर्षक हो लाइट प्रकाश। यसमा सबैभन्दा मुख्य र सुरुमा आउने टपिक भनेको लेन्स हो। यानि कि लेन्स भनेको के हो, अब हामी यसतर्फ तपाईँहरूलाई अगाडि बढाउन चाहन्छौँ। प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता भएको अप्टिकल उपकरणलाई लेन्स भनिन्छ। पुनः म यहाँ दोहोऱ्याउन चाहन्छु, प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता भएको अप्टिकल उपकरणलाई नै लेन्स भनिन्छ। यहाँनिर नै भन्ने कुरालाई हटाउन सकियो, यसै गरी यसलाई इङ्ग्लिसमा यानि कि अङ्ग्रेजी माध्यममा भन्ने हो भने द अप्टिकल इन्स्ट्रुमेन्ट विच क्यान कन्भर्ज अर डाइभर्ज रेज अफ लाइट इज कॉल्ड लेन्स। प्रकाशका किरणहरू जब कुनै एउटा अप्टिकल उपकरणमा पर्छन् र त्यो अप्टिकल उपकरणले, अप्टिकल इन्स्ट्रुमेन्टले त्यो प्रकाशका किरणलाई केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्यो भने त्यो अप्टिकल उपकरणलाई लेन्स भनेर भनिन्छ। अब मानौ यहाँनिर एउटा वस्तु छ, यसमा प्रकाशका किरणहरू आएर ठोकियो, यहाँ प्रकाशका किरणहरू आएर ठोकियो र यो वस्तुले यी प्रकाशका किरणहरूलाई सबैलाई एकै ठाउँमा ल्याइदियो भने यो वस्तुलाई लेन्स भनेर भनिन्छ। हाम्रो परिभाषा अनुसार त्यो वस्तु जसले प्रकाशका किरणहरूलाई केन्द्रीकरण गर्न सक्छ, केन्द्रीकरणको अर्थ एक ठाउँमा ल्याउन सक्छ भने त्यस्तो उपकरणलाई, त्यस्तो अप्टिकल उपकरणलाई लेन्स भनिन्छ। यहाँनिर यो वस्तुले प्रकाशका सबै किरणहरूलाई एक ठाउँमा ल्याउन सक्षम भएको छ, त्यसैले यो वस्तु नै लेन्स हो। अङ्ग्रेजीमा भन्नुपर्दा दिस अप्टिकल इन्स्ट्रुमेन्ट इज एबल टु कन्भर्ज अल द रेज अफ लाइट टु अ पोइन्ट। दिस अप्टिकल इन्स्ट्रुमेन्ट इज एबल टु कन्भर्ज अल रेज अफ लाइट टु अ पोइन्ट सो इट इज कल्ड लेन्स। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा लेन्सले प्रकाशका किरणहरू केन्द्रीकरण मात्र गर्दैन, विभिन्न अवस्थामा यसले प्रकाशका किरणहरूलाई विकेन्द्रीकरण पनि गर्न सक्छ। उदाहरणका लागि यो एउटा अर्को प्रकारको लेन्स हो, यसले प्रकाशका किरणहरू यदि यो लेन्समा ठोकियो भने यसले प्रकाशका किरणहरूलाई
एउटा बिन्दुमा केन्द्रीकरण गर्दैन, यसले प्रकाशको रेजहरूलाई एउटा पोइन्टमा कन्भर्ज गर्दैन, त्यसको साटो यसले प्रकाशका किरणहरूलाई डाइभर्ज गर्छ, विकेन्द्रीकरण गर्छ। यसरी यसले प्रकाशका किरणहरू विकेन्द्रीकरण गर्ने क्षमता भएको कारणले यो पनि लेन्स हो। यसलाई अब हामी कन्क्लुड गर्न चाहन्छौँ, यसको निष्कर्षमा निस्किन चाहन्छौँ। लेन्स भनेको त्यस्तो उपकरण हो जसले प्रकाशका किरणहरूलाई केन्द्रीकरण पनि गर्न सक्छ अथवा विकेन्द्रीकरण पनि गर्न सक्छ। लेन्स इज द इन्स्ट्रुमेन्ट विच क्यान कन्भर्ज दि रेज अफ लाइट अर डाइभर्ज दि रेज अफ लाइट। इट हेज मेनली टू काइन्ड्स अफ फङ्सन, यसको दुई प्रकारको कार्य हुन्छ। यसले केन्द्रीकरण गर्न सक्छ अथवा विकेन्द्रीकरण गर्न सक्छ। जसले केन्द्रीकरण गर्न सक्छ त्यसले विकेन्द्रीकरण गर्न सक्दैन, जसले विकेन्द्रीकरण गर्न सक्छ त्यसले केन्द्रीकरण गर्न सक्दैन। यसरी लेन्स दुई प्रकारको हुन्छ, एउटा केन्द्रीकरण गर्ने, एउटा विकेन्द्रीकरण गर्ने। अहिले हामी प्रकारतर्फ जान चाहँदैनौँ, अहिले प्रष्ट रूपमा हामी लेन्स भनेको के हो, वाट इज लेन्स, यसको परिभाषामा जान गइरहेका छौँ। त्यसैले म पुनः एकपटक अन्तिम पटक यसलाई रिभाइज गर्न चाहन्छु। लेन्स भनेको प्रकाशका किरणहरूलाई केन्द्रीकरण गर्ने वा प्रकाशका किरणहरूलाई विकेन्द्रीकरण गर्ने एउटा अप्टिकल उपकरण हो। अङ्ग्रेजीमा भन्नुपर्दा लेन्स इज द इन्स्ट्रुमेन्ट, अर्थात् लेन्स इज अप्टिकल इन्स्ट्रुमेन्ट विच क्यान कन्भर्ज अर विच क्यान डाइभर्ज दि रेज अफ लाइट। यो भयो लेन्सको परिभाषा। अब यसपछि हामी जान्न चाहन्छौँ लेन्सका प्रकारहरू, टाइप्स अफ लेन्स। हामी लेन्सका प्रकारहरू पढ्न गइरहेका छौँ। हामीले लेन्स भनेको के हो भन्ने कुरा स्पष्ट रूपमा बयान गरिसकेका छौँ। अब लेन्स भनेको के हो भन्ने कुरा पढिसकेपछि लेन्सका प्रकारहरू पढ्न गइरहेका छौँ। लेन्स दुई प्रकारको छ, एउटा हो कन्भेक्स लेन्स, अर्को हो कन्केभ लेन्स। कन्भेक्स लेन्स र कन्केभ लेन्स। अघि हामीले लेन्सको बारेमा अध्ययन गर्दा लेन्सले जम्मा दुईवटा काम गर्छ भनेर भनेका थियौँ। त्यो दुईवटा काममध्ये एउटा काम केन्द्रीकरण र अर्को काम विकेन्द्रीकरण हो। त्यही कामका आधारमा लेन्सलाई दुई भागमा बाँडिएको छ। जसरी काम दुईवटा छन्, त्यही दुईवटा कामका आधारमा लेन्सको प्रकार पनि दुईवटा छ। केन्द्रीकरण गर्ने कन्भेक्स लेन्स हो भने विकेन्द्रीकरण गर्ने कन्केभ लेन्स हो। अङ्ग्रेजीमा भन्नुपर्दा द लेन्स विच क्यान कन्भर्ज द रेज अफ लाइट इज कल्ड कन्भेक्स लेन्स एन्ड द लेन्स विच क्यान डाइभर्ज द रेज अफ लाइट इज कल्ड कन्केभ लेन्स। पुनः एकपटक, कन्भेक्स लेन्सले केन्द्रीकरण गर्छ, केन्द्रीकरण गर्छ अर्थात् यसले कन्भर्ज गर्छ, र कन्केभ लेन्सले विकेन्द्रीकरण गर्छ, विकेन्द्रीकरण गर्छ यसले, यसले डाइभर्ज गर्छ। हामीले यहाँ यसको परिभाषा हामी एकछिन पछि लेख्नेछौँ, डेफिनेसन एकछिन पछि लेख्नेछौँ। प्रष्ट रूपमा एक्जाममा वाट इज कन्भेक्स लेन्स अथवा वाट इज कन्केभ लेन्स आयो भने के लेख्ने भन्ने कुरा लेख्ने नै छौँ। तर त्योभन्दा अगाडि मैले लेख्नुभन्दा अगाडि त्यसको अर्थ बुझाउन खोज्दैछु। कन्भेक्स लेन्स भनेको केन्द्रीकरण गर्ने, कन्भेक्स अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा लेखिदिएको छु, यसले केन्द्रीकरण गर्छ। केन्द्रीकरणको अर्थ प्रकाशका किरणहरूलाई एक ठाउँमा ल्याउँछ। र कन्केभ लेन्स भनेको विकेन्द्रीकरण गर्छ, यानि कि प्रकाशका किरणहरूलाई फट्याउँछ। यो दुईवटा काम हुन्छ लेन्सको, र यो दुईवटा कामको आधारमा लेन्सलाई दुई भागमा बाँडिएको छ। अब सुरुमा म स्पष्ट रूपमा अघि बढ्न चाहन्छु कन्भेक्स लेन्समा, यानि कि केन्द्रीकरण ले गर्ने लेन्स, यानि कि कन जसले केन्द्रीकरण गर्छ त्यो लेन्सतर्फ अगाडि बढ्न चाहन्छु। प्रकाशका किरण केन्द्रीकरण गर्ने लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा
द लेन्स विच द लेन्स विच कन्भर्ज रेज अफ लाइट इज कॉल्ड कन्वेक्स लेन्स. यसलाई चित्रमा बुझ्नु पर्दा कन्भेक्स लेन्स यस्तो हुन्छ. अब हामीले चित्र याद नै गर्नुपर्दछ. जुन चित्रको बिचमा बाक्लो र छेउमा पातलो हुन्छ त्यो लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ. र यो कन्भेक्स लेन्समा जब प्रकाशका किरणहरू पर्दछन् तब यो कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई एक ठाउँमा केन्द्रीकरण गर्दछ. अहिले उदाहरणका लागि हामीले प्रकाशका दुईवटा किरणहरू मात्र लिएका छौँ. असङ्ख्य मात्रामा प्रकाशका किरणहरू लेन्समा पर्दछन् र यसरी असङ्ख्य मात्रामा प्रकाशका किरणहरू लेन्समा पर्दा यी सबै किरणहरूलाई लेन्सले एउटै बिन्दुमा केन्द्रीकरण गर्दछ भने त्यस्तो लेन्सलाई हामी भन्दछौँ कन्भेक्स लेन्स. र कन्भेक्स लेन्सको काम भनेको केन्द्रीकरण गर्ने हो, कन्भर्ज गर्ने हो. त्यसैले यसको दोस्रो नाम भनेको कन्भर्जिङ लेन्स हो. यसलाई हामी कन्भर्जिङ लेन्स भनेर पनि चिन्दछौँ. यसको नाम कन्भर्जिङ लेन्स पनि हो. यसलाई कन्भर्जिङ लेन्स भनेर पनि भनिन्छ. इट इज अल्सो कॉल्ड कन्भर्जिङ लेन्स. मैले यहाँ छोटोमा लेखे, यसलाई कन्भर्जिङ लेन्स भनेर पनि भनिन्छ. अब यसलाई अझ हामी स्पष्ट रूपले बुझाउन चाहन्छौँ र बुझ्न चाहन्छौँ. कन्भेक्स लेन्स सुरुमा लेखेँ मैले. कन्भेक्स लेन्स भनेको प्रकाशका किरणहरूलाई केन्द्रीकरण गर्ने लेन्स हो. फरक फरक छुट्टिएर गएका प्रकाशका किरणहरू, समानान्तर रूपमा छुट्टिएर गएका प्रकाशका किरणहरूलाई एक ठाउँमा ल्याउने, एक ठाउँमा केन्द्रीकरण गर्ने लेन्सलाई नै केन्द्रीकरण गर्ने जो यो लेन्स छ, यो लेन्सलाई नै कन्भेक्स लेन्स भनेर भनिन्छ. इङ्ग्लिसमा भन्नुपर्दा द लेन्स विच क्यान कन्भर्ज दि रेज अफ लाइट टु अ पोइन्ट, जसले प्रकाशका किरणहरूलाई एक ठाउँमा कन्भर्ज गर्छ भने त्यसलाई कन्भेक्स लेन्स भनेर भनिन्छ. अब यसको नाम परीक्षामा कन्भेक्स लेन्स भनेर पनि नहुन सक्छ. कन्भेक्स लेन्स मात्र भनेर भन्दा पनि यसलाई कन्भर्जिङ लेन्स भनेर पनि आउन सक्छ. परीक्षामा कन्भेक्स लेन्स भनेको के हो भनेपछि यो उत्तर लेख्नुहुन्छ भने त्यसका साथसाथै कन्भर्जिङ लेन्स भनेको के हो भनेर पनि आउन सक्दछ. त्यति बेला पनि उत्तर यही नै हुन्छ, किनभने कन्भेक्स लेन्स या कन्भर्जिङ लेन्स भनेको एउटै हो र यसको चित्र यस्तो हुन्छ. यो लेन्स जसको छेउमा के छ, पातलो छ र बिचमा बाक्लो छ, यसलाई भनिन्छ कन्भेक्स लेन्स. र परिभाषाको कुरा गर्दा, डेफिनेसनको कुरा गर्दा, एउटा डेफिनेसन हामीले यहाँ लेख्यौँ नेपाली र अङ्ग्रेजीमा. प्रकाशका किरण केन्द्रीकरण गर्ने लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ. द लेन्स विच कन्भर्ज द रेज अफ लाइट इज कल्ड कन्भेक्स लेन्स. भने यसको अर्को परिभाषा, यसको अर्को डेफिनेसन चाहिँ यहाँ, यो पहिलो डेफिनेसन यसको कामका आधारमा बनाएका छौँ हामीले. यसले के गर्छ, वाट इट क्यान डु भन्ने आधारमा यसको पहिलो परिभाषा डेफिनेसन बनाएको छौँ भने यसको अर्को डेफिनेसन पनि बनाउन सक्छौँ. जुन डेफिनेसन यसको, यसले के गर्छ भन्नुभन्दा पनि यो लेन्स कस्तो छ. जस्तो कन्भेक्स लेन्स मैले तपाईँलाई अघि नै भनिसकेँ, यस्तो हुन्छ. यो हेरेर यो चित्रका आधारमा पनि यसको परिभाषा बनाउन सकिन्छ. जस्तै छेउछेउतिर पातलो भएको र बिचमा बाक्लो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ. यसरी यसको यो आकारका आधारमा पनि यसको नामहरू राख्न सकिन्छ. छेउमा के छ, पातलो छ, बिचमा के छ, बाक्लो छ. त्यसैले किनारातिर पातलो भएको अथवा छेउतिर पातलो भएको र बिचमा बाक्लो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ भनेर पनि यसको परिभाषा बनाउन सकिन्छ. इङ्ग्लिसमा भन्नुपर्दा द लेन्स विच इज थिन एट इज एट इट्स एज एन्ड थिक एट इट्स सेन्टर इज कल्ड कन्भेक्स लेन्स. किनारा यानि कि एजमा पातलो भएको, थिन भएको र बिचमा यानि कि सेन्टरमा बाक्लो यानि कि थिक भएको लेन्सलाई कन्भेक्स लेन्स भनेर भनिन्छ. अब हामी जान चाहन्छौँ कन्केभ लेन्सतर्फ.
कन्केभ लेन्स। हामीले जो अहिले एक नम्बरमा कन्भेक्स लेन्सका बारेमा पढ्यौँ, एक नम्बरमा पढिएको कन्भेक्स लेन्समा जे जति कुराहरू पनि पढ्यौँ त्यसमा त्योभन्दा अझ बढी कुराहरू पनि छन्। तर प्रारम्भमा हामीले यति नै कुरा पढ्न चाहिँ उचित हुन्छ, किन भन्दा यसपछि हामी लेन्सको पावरका बारेमा पढ्छौँ, पावर अफ लेन्स। त्यो पावर अफ लेन्सका आधारमा पनि दुईटै प्रकारका लेन्समा एउटा एउटा बुदा तप्न सकिन्छ। त्यसपछि हामीले आँखाको कमजोरी, डिफेक्ट अफ आइज पढ्छौँ यही पार्टमा, त्यसका आधारमा पनि कन्केभ लेन्स र कन्भेक्स लेन्समा पनि एउटा एउटा बुदा थप्न सकिन्छ। त्यसैले कन्केभ लेन्स र कन्भेक्स लेन्सका बारेमा पढ्दै गर्दा केही बुदाहरू हामी पछितिर पनि थप्छौँ। अहिले प्रारम्भमा जति मैले कुरा यहाँ पढाएँ त्यति कुरा पढिरहँदा हामीलाई त्यो पछिका टपिकहरू पढ्न सजिलो हुन्छ। त्यसैले अब मैले कन्केभ लेन्स तर्फ लाग्न चाहन्छु। अघि नै भनिसक्यौँ हामीले कन्भेक्स लेन्स भनेको कन्भर्ज गर्ने, अर्थात् प्रकाशकिरणहरू केन्द्रीकरण गर्ने, भने कन्केभ लेन्सले प्रकाशकिरणहरू विकेन्द्रीकरण गर्छ। कन्केभ लेन्सले प्रकाशकिरणहरू विकेन्द्रीकरण गर्छ, मैले यहाँ कुनामा लेख्न चाहेँ कन्भेक्स केन्द्रीकरण गर्छ, कन्केभ विकेन्द्रीकरण गर्छ। यति दुईवटा कुरा याद गरौँ, यसैको आधारमा हामी यो पढ्ने हो। अब कन्केभ लेन्स, कन्केभले के गर्छ? विकेन्द्रीकरण गर्छ, यानि कि डाइभर्ज गर्छ। म यहाँ सुरुमा नेपालीमा परिभाषा लेख्न चाहन्छु, प्रकाशका किरण विकेन्द्रीकरण गर्ने प्रकाशका किरण विकेन्द्रीकरण गर्ने लेन्सलाई कन्केभ लेन्स भनिन्छ। प्रकाशकिरण विकेन्द्रीकरण गर्ने लेन्सलाई कन्केभ लेन्स भनिन्छ। अब यही कुरालाई अङ्ग्रेजीमा लेख्नु पर्दा द लेन्स विच क्यान डाइभर्ज द रेज अफ लाइट इज कल्ड कन्केभ लेन्स। द लेन्स विच क्यान डाइवर्ज द रेज ऑफ लाइट इज कॉल्ड डाइवर्जिंग लेंस। प्रकाश किरणहरू विकेन्द्रीकरण गर्ने लेन्सलाई डाइवर्जिंग लेन्स भनेर भनिन्छ। अब यसको चित्र बनाउनु पर्दा अघि हामीले कन्भेक्स लेन्सको चित्र यस्तो बनाएका थियौँ, कन्भेक्स लेन्स हो यो, तर अब हामी पढिरहेका छौँ कन्केभ लेन्स। त्यसैले कन्केभ लेन्स यस्तो आकारको हुन्छ। म यो टपिक पुरै पढाइसकेपछि तपाईँहरूलाई कन्केभ र कन्भेक्सको चित्र याद गर्ने एउटा सर्टकट तरिका छ मसँग, म त्यो तपाईँलाई त्यो ट्रिक पनि पढाउन चाहन्छु। अहिले मैले प्रष्ट रूपमा किताबमा लेखिएका कुराहरू के हुन् भन्ने कुरामा चाहिँ पढाउन गइरहेको छु, अहिले मैले जे किताबमा छ त्यही कुरा पढाउन गइरहेको छु, मैले आफ्नो आइडिया आफ्नो ट्रिक यहाँ भनेको छैन। म यस एकछिनपछि यो पढाइसकेपछि आफ्नो ट्रिक भन्नेछु तपाईँलाई, जसका आधारमा तपाईँले कन्केभ कन्भेक्सका भिन्नताहरू, यसको कामहरू, यसको चित्र हेरेरै तपाईँ प्रष्ट रूपमा भन्न सक्नुहुन्छ। यदि मैले अहिले पढाएको कुराहरू याद छैन भने पनि त्यो चित्र हेरेर मात्र पनि ती कुराहरू आफै याद गर्न सकिन्छ, यसको चित्रमै छ एन्सर। यो चित्र हेरेपछि यही धेरै कुराहरू यही चित्रले बताउँछ तपाईँहरूलाई। अहिले सकेसम्म मैले किताबको तरिकाले पढाउन खोज्दैछु भने त्यसपछि म तपाईँलाई त्यो ट्रिकतर्फ लान्छु। अहिलेका लागि सिधै यस्तै पढौँ हामी। यो हो कन्केभ लेन्स। कन्केभ लेन्स हो यो। कन्केभ लेन्सले के गर्छ? प्रकाशका किरण विकेन्द्रीकरण गर्छ। के गर्छ यसले? रेज अफ लाइटलाई डाइभर्ज गर्छ। डाइभर्ज भनेको एक ठाउँबाट छुट्याउने काम हो। यसरी कन्केभ लेन्समा आएका प्रकाशका किरणहरू, रेज अफ लाइट जो कन्केभ लेन्समा प्यारलली आउँछन्, समानान्तर रूपमा जो लेन्ससम्म आएका प्रकाशका किरणहरू हुन्, ती प्रकाशका किरणहरू अब के हुन्छन् त? डाइभर्ज हुन्छन्, विच्छेदन हुन्छन्, विकेन्द्रीकरण हुन्छन्, फरक फरक ठाउँमा जान्छन्। यसलाई भन्छ कन्केभ लेन्स। अब यहाँ हामीले अझ यसलाई स्पष्ट रूपमा बुझ्नुपर्दा यसले के गरिरहेको छ? विकेन्द्रीकरण गरिरहेको छ। विकेन्द्रीकरणलाई अङ्ग्रेजीमा के भन्छन्, इङ्ग्लिसमा के भन्छन्? डाइभर्ज भन्छन्। त्यसैले यो लेन्सको नाम हो डाइभर्जिङ लेन्स। फेरि
बुझौँ हामी, यसले के गर्छ, विकेन्द्रीकरण गर्छ, डाइभर्ज गर्छ, त्यसैले यसको नाम के हो त डाइभर्जिङ लेन्स। अब यहाँ लेख्न सक्छौँ हामी यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ, डाइभर्जिङ लेन्स पनि भनिन्छ। किन यसलाई डाइभर्जिङ लेन्स भनिन्छ, किनभने यो कन्केभ लेन्स हो र कन्केभ लेन्सले विकेन्द्रीकरण गर्छ, विकेन्द्रीकरणको अर्थ डाइभर्जिङ भएको कारणले यसलाई डाइभर्जिङ लेन्स भनेर पनि भनिन्छ। इट इज अल्सो कल्ड डाइभर्जिङ लेन्स, इट इज अल्सो कल्ड डाइभर्जिङ लेन्स, यो डाइभर्जिङ लेन्स पनि भनिन्छ, यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। जसले अघि कन्भेक्स लेन्स बुझेको छ त्यसले कन्केभ लेन्स आफै बुझ्छ, किन भन्दा उसमा केन्द्रीकरण हुन्थ्यो यसमा विकेन्द्रीकरण हुन्छ, उसमा कन्भर्जिङ थियो यसमा डाइभर्जिङ छ, उसको चित्रमा बिचमा बाक्लो छेउमा पातलो थियो यसको चित्रमा छेउमा बाक्लो बिचमा पातलो छ, उसले प्रकाश किरणहरूलाई एक ठाउँमा ल्याएको छ भने यसले प्रकाश किरणहरूलाई विच्छेदन गरेको छ, फर्काएको छ, विकेन्द्रीकरण गरेको छ। त्यसैले दुईवटा लेन्सको काम ठिक्कै उल्टा हो र यसको परिभाषाका अर्थहरू पनि ठिक एक अर्काका उल्टा छन्। उसले केन्द्रीकरण गर्छ यसले विकेन्द्रीकरण गर्छ। अङ्ग्रेजीमा भन्नुपर्दा, इङ्ग्लिसमा भन्नुपर्दा, त्यो लेन्सले कन्भर्ज गर्थ्यो, कन्भेक्स लेन्सले कन्भर्ज गर्थ्यो भने कन्केभ लेन्सले डाइभर्ज गर्छ। त्यसको सेन्टरमा थिक र एजमा थिन थियो, कन्भेक्स लेन्सको सेन्टरमा थिक र एजमा थिन थियो भने यसको जस्ट अपोजिट छ, यसको सेन्टरमा थिन छ, एजमा थिक छ, छेउतिर बाक्लो छ, बिचतिर पातलो छ भने यसको कामको कुरा गर्ने हो भने यसले डाइभर्ज गर्ने भावनाले यसको नाम डाइभर्जिङ लेन्स हो। अब यसपछि हामी यो जो पहिलो परिभाषा पढ्यौँ, हामीले फर्स्ट डेफिनेसन पढ्यौँ, यो फर्स्ट डेफिनेसन भनेको यो लेन्सको फर्स्ट डेफिनेसन जो यो हामीले पढ्यौँ, फर्स्ट डेफिनेसन भनेको यो लेन्सको कामको आधारमा बनाइएको डेफिनेसन हो, यो परिभाषा यो लेन्सको कामको आधारमा बनाइएको परिभाषा हो। अब हामी जो दोस्रो डेफिनेसन पढ्न गइरहेका छौँ, दोस्रो डेफिनेसन यसको कामको आधारमा भन्दा पनि यसको बनोटको आधारमा, यसको स्ट्रक्चरको आधारमा पढ्न गइरहेका छौँ। ल भन्नुहोस् त, यहाँ हेर्नुहोस्, यो लेन्स कस्तो छ, यो लेन्सको कुनातिर छेउतिर बाक्लो छ, बिचतिर पातलो छ, फेरि छेउतिर बाक्लो छ, यानि कि छेउतिर बाक्लो र बिचमा पातलो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। वन्स मोर, फेरि एकचोटि, छेउतिर बाक्लो र बिचमा पातलो भएको लेन्सलाई के भनिन्छ, कन्केभ लेन्स भनिन्छ। है, इङ्ग्लिसमा भन्नुपर्दा, द लेन्स विच इज थिक एट इट्स सेन्टर, विच इज थिन एट इट्स सेन्टर, माफ गर्नुहोला, बिचमा थिन पातलो छ, द लेन्स विच इज थिन एट इट्स सेन्टर एन्ड थिक एट इट्स एज इज कल्ड कन्केभ लेन्स। यो नै यसको कन्केभ लेन्सको परिभाषा हो, डेफिनेसन हो। है, अब हामीले पढेका कुराहरूलाई हामी एउटा तालिकामा, एउटा टेबलमा कन्क्लुड गर्छौँ, त्यसको एउटा निष्कर्ष निकाल्छौँ, निर्कुल गर्छौँ कि हामीले पढेका कुराहरू हामीले के कति बुझ्यौँ भनेर। म यहाँनिर कन्भेक्स लेख्छु सुरुमा, CONVEX, कन्भेक्स, र यतातिर लेख्छु म कन्केभ, CONCAVE, कन्केभ। मैले यो मेट्न चाहेँ, कन्केभ। अब सुरुमा मैले चित्र बनाएँ यहाँ तपाईँहरूलाई बुझ्नका लागि, परीक्षामा यो चित्र सुरुमा बनाउनु पर्छ भन्ने छैन। ल हेर्नुहोस् है, पहिलो बुदा, परीक्षामा सुरुमा चित्र बनाउने काम नगर्नुहोला, यो चित्र कतै रफमा बनाउनुहोला र हेर्नुहोला। अहिले हामीसँग धेरै स्पेस ठाउँ नभएको कारणले मैले यो माथि बनाएँ। अब हामी यो चित्र हेरेर सजिलै कसरी चाहिँ याद गर्न सकिन्छ भन्ने विषयमा जान गइरहेका छौँ। जस्तो यो एउटा ट्रिक हो, यो ट्रिकलाई चाहिँ ध्यान दिनुहोला, यो एउटा सिक्ने बाटो मात्र हो। है, ल हेर्नुहोस् है, यो लेन्समा यहाँनिर भी बनिरहेको छ, हेर्नुहोस् त, यो यहाँनिर के बनिरहेको छ, भी बनिरहेको छ यो लेन्समा, र यो लेन्समा के बनिरहेको छ, सी बनिरहेको छ। है, यसैका आधारमा यो भी र यो सी दुईवटा अक्षरका आधारमा हामीले याद गर्न सक्छौँ। कसरी त, यो लेन्सको नाम CONVEX,
यो लेन्सको नाम सिओएनसिएभी कन्केभ ल हेर्नुहोस् है सिओएन सिओएन दुबईमा छ त्यसपछि यसमा के आयो भी आयो भने यो भी आकारको लेन्स हो सिओएन सिओएन दुबईमा छ यसमा के आयो सी आयो भने यो के आकारको छ सी आकारको छ त्यसैले यो कन्केभ भयो मैले फेरि मेटे एकचोटि फेरि मेटे तपाईहरुले मैले भनेको कुरा कति याद गर्नुभयो अब म ट्राई गर्न चाहन्छु हेर्नुस् है कन्भेक्स सिओएन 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 पछि यहाँ के छ भी छ सिओएन पछि यहाँ के छ सी छ कन्भेक्स भी भएकोले यो लेन्स भी आकारको हुन्छ कन्केभ भएकोले सी भएकोले यो लेन्स यो आकारको हुन्छ यसरी यसको चित्रमै यसको नाम छ भने यसको नाममा नै यसको चित्र लुकेको छ नाम कन्भेक्स नाम कन्भेक्स नाम कन्केभ सिओएन सिओएन त्यसपछि यहाँ भी छ हेर्नुस् भी आकारको यहाँ सिओएन पछि यहाँ सी छ हेर्नुस् यो सी आकारको यसरी नामबाट नै तिनीहरूको चित्र पनि याद गर्न सकिन्छ अब यो आइडिया पछि हामी यो तालिकालाई कम्प्लिट गर्न चाहन्छौँ यो टेबललाई यो फरक छुट्याउको टेबललाई डिफ्रेन्सिएट टेबललाई कम्प्लिट गर्न चाहन्छौँ वान वान वानमा के भने मैले यसको यसको नाम के हो त यो भी आकारको बनेको हुनाले कन्भेक्स हो यो के हो सी आकारको भएकोले कन्केभ हो सी कन्केभ भयो अब हेर्नुहोस् है अब हामी पहिलो लेखौँ यसको काम के हो यसले प्रकाशका किरणहरू के गर्छ केन्द्रीकरण गर्छ इट कन्भर्ज दि रेज अफ लाइट मैले यहाँ पुरा सेन्टेन्स लेख्दैन म पुरा वाक्य लेख्दैन तपाईँहरूलाई पुरा वाक्य लेख्दा ठाउँ नपुग्न सक्छ त्यसैले यो रिपिट पनि हो रिभिजन पनि हो त्यसैले मैले यहाँ छोटो लेख्न चाहेँ यसले प्रकाशका किरणहरू केन्द्रीकरण गर्छ केन्द्रीकरण गर्छ यसले के गर्छ कन्भर्ज गर्छ यसले प्रकाशका किरणहरू कन्भर्ज गर्छ र भने यसले प्रकाशका किरणहरू के गर्छ विकेन्द्रीकरण गर्छ विकेन्द्रीकरण गर्छ विकेन्द्रीकरण गर्छ यानि कि यसले डाइभर्ज गर्छ डाइभर्ज गर्छ दोस्रो बुदा दोस्रो टपिक हेर्नुहोस् है यसको छेउछेउमा के छ पातलो छ यो छेउ हो छेउमा के छ पातलो छ यो छेउमा पातलो छ बिचमा के छ बाक्लो छ मैले यहाँलाई अझ क्लियर गर्न चाहेँ छेउमा पातलो बिचमा बाक्लो छेउ गयो पातलो बिचमा बाक्लो त्यसैले छेउमा पातलो र बिचमा बाक्लो यसमा भाषा मिलाउनु होला ल्याङ्ग्वेज मिलाउनु होला मैले यहाँ लेखेँ थिन एट इडिजी एज एन्ड थिक एट सेन्टर है यहाँ ठिक उल्टा अब दुई नम्बरमा ठिक उल्टा छेउमा पातलो छ भने यसको छेउमा के छ बाक्लो छ छेउमा बाक्लो र बिचमा पातलो यसको उल्टा छ भन्ने आधारमा बुझ्दा पनि भयो चित्रका आधारमा बुझ्दा पनि हो छेउमा बाक्लो छ बिचमा पातलो छ फेरि छेउमा बाक्लो छ यो भयो अब यही कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि थिक एट एज यसको एजमा एजमा थिक छ बाक्लो छ एन्ड थिन एट सेन्टर सेन्टरमा के छ थिन छ यो भयो अब अर्को भिन्नता भनेको यसको कामको आधारमा यसको अर्को नाम छ यसले प्रकाश किरण केन्द्रीकरण गर्छ त्यसैले यसलाई कन्भर्जिङ लेन्स भनेर पनि भनिन्छ यसलाई कन्भर्जिङ लेन्स भनिन्छ कन्भर्जिङ लेन्स भनेर पनि भनिन्छ कन्भर्जिङ यसलाई कन्भर्जिङ लेन्स भनेर पनि भनिन्छ भने किन कन्भर्जिङ लेन्स भनिन्छ किनकि यसले प्रकाशकिरण केन्द्रीकरण गर्छ यसलाई किन यसलाई के भनिन्छ यसले प्रकाशकिरण विकेन्द्रीकरण यानि कि डाइभर्जिङ गर्ने हुनाले यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ डाइभर्जिङ लेन्स डाइभर्जिङ लेन्स पनि भनिन्छ
आदरणीय दर्शक महानुभावहरु, हामीले आजको यस पहिलो कक्षामा पहिलो कक्षाको पनि पहिलो टपिक लेन्सहरुका बारेमा पढ्यौं। लेन्सहरुका बारेमा मैले आफूले जानेका बुझेका केही तरिकाहरू र केही ट्रिकहरू तपाईँलाई बताउने प्रयासहरू गरेँ, जसमा हामीले लेन्स भनेको के हो र लेन्सका प्रकारहरू के हुन्, ती लेन्सका प्रकारहरूका विशेषताहरू के हुन् फरक छुट्याउ का तरिकाले पनि पढ्यौँ भने हामीले अलग अलग तरिकाले पनि पढ्यौँ। अब हामी कार्यक्रमको दोस्रो खण्डमा यसपछिका थप केही विषयवस्तुहरू लिएर आउनेछौँ। अहिलेका लागि भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, व्यापारिक विश्राम पछि हामी पुनः आउने नै छौँ। तपाईँहरू कतै नजानुहोला र घरमा सुरक्षित तरिकाले बस्नुहोला। कोरोना विरुद्धको अभियानमा छौँ हामी, राष्ट्रिय अभियान होइन, यो विश्वव्यापी अभियान हो। हामीले घरमा सुरक्षित भएर बस्नुपर्दछ र सुरक्षित भएर तपाईँ घरमा बसिदिनुहोला। यो व्यापारिक विश्रामपछि हामी पुनः आउने नै छौँ। तबसम्मका लागि नमस्कार। घरमा आफ्नो टिभीको सेट अगाडि र मोबाइल मार्फत अथवा विभिन्न विज्ञान प्रविधिका साधन मार्फत चाहिँ फेसबुक पेज मार्फत हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पुनः स्वागत गर्न चाहन्छु म यस हाम्रो एसईको लाइभ तयारी कक्षामा। आज छौँ हामी विज्ञानको लाइट यानि कि प्रकाश पाठ अन्तर्गत, प्रकाश पाठको पनि अब हामी केही थप विषयवस्तुहरू जो एसईका लागि महत्त्वपूर्ण छन् ती विषयवस्तुहरूतर्फ लाग्न चाहन्छौँ। अब यसपछि हामीले यो लाइट यानि कि विज्ञानको जो हामीले लेन्सहरूका बारेमा पढ्यौँ, लेन्सका बारेमा एसईमा आउने जुन प्रश्नहरू छन् ती प्रश्नहरू लेन्सबाट आउँछन् र त्यसबाट एसईमा आउने टाइपका प्रकारका केही आन्सरहरू हामीले पढ्यौँ। अब यसपछि हामी केही शब्दावलीतर्फ लाग्न चाहन्छौँ, यानि कि शब्दावली भनेको विज्ञानको यो लेन्स लाइट यानि कि प्रकाश पाठ पढ्दाखेरि त्यसमा केही शब्दहरू छन् जुन शब्दहरू यो पाठमा प्रयोग हुन्छन्, ती शब्दहरू अन्य पाठहरूमा प्रयोग हुँदैनन्, यदि अन्य पाठमा प्रयोग हुन्छन् भने तिनीहरूको अर्थ फरक हुन्छ, र यो पाठमा प्रयोग हुने केही शब्दहरू छन् ती शब्दहरूको बारेमा हामी जान्न चाहन्छौँ, जो परीक्षामा नियमित रूपले सोधि पनि राखेको छ। जस्तो एउटा हो फोकल लेन्थ, फोकल लेन्थ यसलाई हामी केन्द्रीकरण दूरी भनेर भन्छौँ। केन्द्रीकरण दूरी यो भनेको के हो, परीक्षामा फोकल लेन्थ भनेको के हो, केन्द्रीकरण दूरी भनेको के हो, वाट इज फोकल लेन्थ भनेर प्रश्न सोध्ने गर्दछ, यसका बारेमा हामीले बुझ्नुपर्छ। अर्को चाहिँ छ प्रिन्सिपल फोकस भनेर भनिन्छ, प्रिन्सिपल फोकस यानि कि केन्द्रीकरण दूरी केन्द्रीकरण बिन्दु माफ गर्नुहोला केन्द्रीकरण बिन्दु रहेको छ यो भनेको के हो, यो दुइटा सोध्छ। अर्को छ अप्टिकल सेन्टर अप्टिकल केन्द्र रहेको छ। यस्ता विभिन्न कुराहरू, विभिन्न शब्दावलीहरू छन् जुन शब्दावलीका बारेमा परीक्षामा सोध्छ, र आज हामीसँग समय एकदमै कम छ र यो कम समयमा हामीले सबै कुराका बारेमा पढ्नुभन्दा पनि परीक्षामा बढी सोधिरहेको जुन कुरा परीक्षामा नियमित रूपमा र घरिघरि सोधिरहेको छ, तारान्तार सोधिरहेको छ, रिपिटेड क्वेसनहरूका बारेमा बढी यहाँ चर्चा परिचर्चा गर्नेछौँ। जसमध्ये फोकल लेन्थ यानि कि केन्द्रीकरण दूरी एकदम नियमित रूपले सोधिराखेको प्रश्न हो। आउनुहोस् यसका बारेमा पढौँ, यो केन्द्रीकरण दूरी भनेको के हो त यसका बारेमा पढौँ। यो पढ्नुभन्दा अगाडि हामीले केही कुरा जान्नै पर्ने हुन्छ। यहाँ म एउटा चित्र बनाउन चाहन्छु, यो त्यो चित्रमा प्रकाशको लेन्ससँग सम्बन्धित विभिन्न कुराहरू छन्। आउनुहोस् म एउटा चित्र बनाउन चाहन्छु, त्यो चित्रमा विभिन्न कुराहरू छन्, त्यसैबाट हामी थप कुरा बुझ्नेछौँ। यो एउटा कन्भेक्स लेन्स भयो, यो लेन्सको ठिक बीचबाट गएको एउटा रेखा भयो, स्ट्रेट लाइन हो, सिधा रेखा हो। हामी यो सिधा रेखालाई भन्छ प्रमुख अक्ष भनेर भनिन्छ, यसलाई प्रिन्सिपल एक्सिस भनेर भनिन्छ। यसलाई जो यो लेन्सको ठिक बिचमा, लेन्सको ठिक बिचमा र प्रमुख अक्षमा यानि कि प्रिन्सिपल एक्सिसमा पढ्ने एउटा पोइन्ट छ, जसलाई हामी अप्टिकल सेन्टर भनेर भन्छौँ। यो भनेको अप्टिकल केन्द्र हो। अब यहाँनिर एउटा बिन्दु हुन्छ एफ, र यहाँनिर अर्को बिन्दु हुन्छ 2F। F कहाँ हुने
2F कहाँ हुने भन्ने विषयमा पनि केही निश्चित आधारहरू त छन्, तर हामी अहिले त्यति कुरा पढ्दैनौँ किन भन्दा यति सबै कुराहरू हामीलाई परीक्षाका लागि आवश्यक छैनन्। त्यसैले हामी एफ टु एफ र ठिक्क यसको यतातिर पनि एफ र टुएफ एफ र टुएफहरू रहेका छन्। जति एफ हुन्छ त्यति यता टुएफ हुन्छ, जति यता एफ हुन्छ त्यति यता टुएफ हुन्छ, यताको एफ र यताको एफ समान दूरीमा रहेका हुन्छन्। अब युएफलाई भनिन्छ केन्द्रीकरण बिन्दु, यसलाई भन्छ केन्द्रीकरण बिन्दु, प्रिन्सिपल फोकस। सुन्नुहोला, यो हो केन्द्रीकरण बिन्दु, केन्द्रीकरण बिन्दु, केन्द्रीकरण बिन्दु, यसलाई भन्छ प्रिन्सिपल फोकस भनेर भनिन्छ। यो बिन्दुलाई प्रिन्सिपल फोकस भनेर भनिन्छ, भने यो बिन्दु हो अप्टिकल केन्द्र, अप्टिकल सेन्टर। अब यहाँ हेर्नुहोस् है, केन्द्रीकरण बिन्दु भनेको कस्तो बिन्दु हो? यो पनि केन्द्रीकरण बिन्दु हो, तपाईँको यो पनि केन्द्रीकरण बिन्दु हो, केन्द्रीकरण बिन्दु, यो पनि प्रिन्सिपल फोकस हो। अब मैले यतातिरको कुरा मेटाएँ, हामीलाई यतातिरबाट बुझ्नुपर्ने हुन्छ, त्यसैले मैले यतातिर लेखेँ, यो केन्द्रीकरण बिन्दु, यो पनि केन्द्रीकरण बिन्दु, यो अप्टिकल सेन्टर, अप्टिकल केन्द्र यो। अब हेर्नुहोस् है, यदि यहाँबाट प्रकाशका किरणहरू गए, यदि यहाँबाट रेज अफ लाइट गयो भने यो रेज अफ लाइट यो कन्भेक्स लेन्स हो। यो कुन लेन्स हो? हेर्नुहोस् त, भी भनेको छ कन्भेक्स हो, यो कन्भेक्स लेन्स हो भने यसले प्रकाशका किरणहरूलाई केन्द्रीकरण गर्छ। हो, प्रकाशका किरणहरूलाई एउटा बिन्दुमा ल्याउँछ, प्रकाशका किरणहरू जुन बिन्दुमा, रेज अफ लाइट जुन पोइन्टमा कन्भर्ज हुन्छन्, प्रकाशका बिन्दुहरू जुन बिन्दुमा केन्द्रीकरण हुन्छन्, त्यो बिन्दुलाई नै केन्द्रीकरण बिन्दु भनेर भनिन्छ। बुझ्नुभयो? अब यसलाई मैले पुनः एकपटक परीक्षामा लेख्ने किसिमले भन्दैछु। यहाँ म लेख्छु केन्द्रीकरण बिन्दु, यसलाई फोकल लेन्थ, फोकल लेन्थ, फोकल लेन्थ। वाट इज फोकल लेन्थ? फोकल लेन्थ भनेको के हो, अर्थात् केन्द्रीकरण बिन्दु भनेको के हो? ल हेर्नुहोस् है, यो चित्रमा जे दिएको छ त्यो नै केन्द्रीकरण बिन्दु हो, अर्थात् यो चित्रमा दिएका कुराहरूलाई अब हामीले शब्दको रूपमा बयान गर्न सक्नु पऱ्यो, यसलाई वर्डको रूपमा डिस्क्राइब गर्न सक्नु पऱ्यो। केन्द्रीकरण बिन्दु यो एफ हो, यो हो केन्द्रीकरण बिन्दु। कस्तो बिन्दु हो त? ल तपाईँहरू आफै भन्नुहोस्, सोच्नुहोस्, म भन्छु, त्यसलाई चाहिँ तपाईँले सोचेको कुरासँग मिल्यो या मिलेन दाज्नुहोस् है। प्रकाशका किरणहरू केन्द्रीकरण हुने बिन्दुलाई नै केन्द्रीकरण बिन्दु भनिन्छ। द पोइन्ट एट विच रेज अफ लाइट आर फोकस्ड, द पोइन्ट एट विच रेज अफ लाइट आर फोकस्ड, प्रकाशका किरणहरू केन्द्रीकरण हुने बिन्दुलाई नै, अर्थात् रेज अफ लाइट कन्भर्ज्ड हुने, फोकस्ड हुने पोइन्टलाई नै केन्द्रीकरण बिन्दु, यानि कि केन्द्रीकरण बिन्दु भनेर भनिन्छ। यहाँ फोकल केन्द्रीकरण बिन्दु भनेर हामी भन्न सक्छौँ, प्रिन्सिपल फोकस हो यो, प्रिन्सिपल फोकस भनेर भनिन्छ। मैले माफ गर्नुहोला, फोकल लेन्थ लेखेको थिएँ, फोकल लेन्थ भनेको केन्द्रीकरण बिन्दु होइन, केन्द्रीकरण बिन्दु भनेको प्रिन्सिपल फोकस हो। प्रिन्सिपल फोकस भनेको के हो त? प्रकाशका किरणहरू जुन बिन्दुमा केन्द्रीकरण हुन्छन्, प्रकाशका किरणहरू जब प्रकाशका किरणहरू आउँछन्, मैले यसलाई पुनः एकपटक फेरि बयान गर्न चाहेँ, मैले योभन्दा अगाडि पढाएको कुरा गलत थिएन, तर पनि मैले पुनः एकचोटि तपाईँलाई रिभिजन गर्न खोजेँ। यो लेन्स भयो, लेन्समा प्रकाशका किरणहरू रेज अफ लाइटहरू आउँछन्, यसरी लेन्समा रेज अफ लाइटहरू आयो भने यी रेज अफ लाइटहरू कन्भेक्स लेन्समा आइसकेपछि एउटा बिन्दुमा गएर यिनीहरू फोकस्ड हुन्छन्, एउटा बिन्दुमा केन्द्रीकरण हुन्छन्। हो, यसरी लेन्समा आएका प्रकाशका किरणहरू केन्द्रीकरण हुने बिन्दुलाई नै हामी केन्द्रीकरण बिन्दु भनेर भन्छौँ। लेन्समा आएका प्रकाशका किरणहरू जुन बिन्दुमा केन्द्रीकरण हुन्छन् त्यसलाई नै केन्द्रीकरण बिन्दु भनेर भनिन्छ, यसैलाई नै प्रिन्सिपल फोकस भनेर भनिन्छ। यो भयो कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको चित्र भयो भने कन्केव लेन्समा पनि हुन्छ। अब कन्केव लेन्समा के हुन्छ हेर्नुहोस् है, यो हो कन्केव लेन्स, यो कन्केव लेन्स हो। अब कन्केव लेन्समा पनि यस्तै गरेर यहाँ एफ हुन्छ,
यतातिर 2F हुन्छ, सिमिलरली यतातिर F हुन्छ भने यतातिर 2F हुन्छ। अब हेर्नुहोस्, प्रकाशका किरण, मैले यताबाट प्रकाशको किरण गएको बनाइरहेको छु, तपाईँहरू यो नसोच्नु होला सधैँ यतैबाट जान्छ, यताबाट पनि प्रकाशको किरणहरू आउन सक्छ, तर जनरल्ली एउटा ट्रेन्ड, एउटा लेख्ने तरिका चाहिँ यतैबाट लेखिन्छ, यताबाट लेख्दा सजिलो हुन्छ, यतैबाट लेख्ने चलन हुन्छ, त्यसैले हामीले यतैबाट लेखिरहेको छौँ। प्रकाशका किरणहरू गए, लेन्समा ठोकियो, अब यो कुन लेन्स हो, कन्भेक्स लेन्स, यो कुन लेन्स हो, यो कन्केभ लेन्स हो, यो कन्केभ लेन्स, यो कन्भेक्स लेन्स थियो। अब हेर्नुहोस्, यो कन्केभ लेन्सले प्रकाशका किरणहरूलाई के गर्छ, विकेन्द्रीकरण गर्छ, कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रीकरण गर्छ, एक ठाउँमा ल्याउँछ भने कन्भेक्स लेन्सले प्रकाशका किरणहरूलाई विकेन्द्रीकरण गर्छ। यसरी यो यहाँ जान्छ, यो यहाँ जान्छ, यसरी फिजिन्छन् यिनीहरू। तर यसरी फिजिँदाखेरि यिनीहरू यसरी फिजिन्छन् कि यो सबै प्रकाशका किरणहरू यो बिन्दुबाट गएको जस्तो देखिन्छ, सबै यसरी। अब हेर्नुहोस् है, यहाँनिर हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ, प्रकाशका किरणहरू आए, एउटा बिन्दुमा केन्द्रीकरण भएर गए, प्रकाशका किरणहरू आए र फिजिएर गए, कन्भेक्स लेन्समा एउटा बिन्दुमा जान्छन् भने कन्केभ लेन्समा एउटा बिन्दुमा जाँदैनन् कि एउटा बिन्दुबाट आए जस्तो देखिन्छन्। यो प्रकाशको किरण यो बिन्दुबाट आए जस्तो देखिन्छ, यो प्रकाशको किरण यो बिन्दुबाट आए जस्तो देखिन्छ, यो प्रकाशको किरण यो बिन्दुबाट र यो प्रकाशको किरण यो बिन्दुबाट, यी सबै प्रकाशका किरणहरू जब फिजिन्छन्, विकेन्द्रीकरण हुन्छन्, डाइभर्ज हुन्छन्, डाइभर्ज भइसकेपछि यी सबै यो पोइन्टबाट आएको जस्तो फिल हुन्छ, देखिन्छन्। त्यसैले अब केन्द्रीकरण बिन्दुको परिभाषा दिउँ हामी। केन्द्रीकरण बिन्दु भनेको के हो त, कन्भेक्स लेन्सका आधारमा भन्ने हो भने केन्द्रीकरण बिन्दुहरू प्रकाशका किरणहरू केन्द्रीकरण हुने बिन्दुलाई केन्द्रीकरण बिन्दु भनेर भनिन्छ। प्रिन्सिपल फोकस भनेको के हो, प्रिन्सिपल फोकस इज द पोइन्ट एट विच अल द रेज अफ लाइट आर फोकस्ड अर आर कन्भर्ज्ड, है यो चाहिँ कन्भेक्स लेन्सको आधारको परिभाषा भयो, डेफिनेसन भयो। अब हामी यसको आधारको डेफिनेसन बनाउँछौँ र लास्टमा यो दुइटै डेफिनेसनलाई मिलाएर फेरि एउटा डेफिनेसन बनाउँछौँ। यसमा हेर्दाखेरि के हो त, प्रकाशका किरणहरू केन्द्रीकरण हुने होइन कि केन्द्रीकरण भए जस्तो देखिने, है प्रकाशका किरणहरू केन्द्रीकरण भए जस्तो देखिने बिन्दुलाई केन्द्रीकरण बिन्दु भनेर भनिन्छ। द पोइन्ट एट विच रेज अफ लाइट सिम्स टु बी फोकस्ड, द पोइन्ट एट विच रेज अफ लाइट सिम्स टु बी फोकस्ड, सिम्स टु बी कन्भर्ज, यो केन्द्रीकरण हुन्छ भने यहाँ केन्द्रीकरण भए जस्तो देखिन्छ, यही फरक हो। अब हामीले यसलाई एउटै परिभाषा बनाउनु पर्यो, एउटै परिभाषा बनाउनु पर्यो, एउटै डेफिनेसन बनाउनु पर्यो, जसमा हामी केन्द्रीकरण बिन्दु, केन्द्रीकरण बिन्दु प्रिन्सिपल फोकस भनेको के हो त, प्रकाशका किरणहरू केन्द्रीकरण हुने वा भए जस्तो देखिने, भए जस्तो देखिने बिन्दुलाई केन्द्रीकरण बिन्दु भनिन्छ। सुन्नुहोस् त, प्रकाशका किरणहरू केन्द्रीकरण हुने, जो यो कन्भेक्स लेन्स थियो, कन्भेक्स लेन्समा केन्द्रीकरण हुन्छन्, केन्द्रीकरण हुने वा भए जस्तो देखिने, जस्तो यो कन्केभ लेन्सको कुरा गर्नुहुन्छ भने यो यता जान्छ, यो यता जान्छ, यिनीहरू उल्टातिर हेर्दाखेरि एक ठाउँमा आए जस्तो, एक ठाउँबाट आए जस्तो देखिन्छन्। त्यसैले यो भए जस्तो भयो, त्यसैले यहाँ के भनिन्छ भन्दा प्रकाशका किरणहरू केन्द्रीकरण हुने वा भए जस्तो देखिने बिन्दुलाई नै केन्द्रीकरण बिन्दु भनिन्छ। द पोइन्ट एट विच रेज अफ लाइट फोकस्ड अर सिम्स टु बी फोकस्ड, द पोइन्ट एट विच रेज अफ लाइट फोकस नलेखेर हामी यहाँ कन्भर्ज लेखौँ,
कन्भर्ज अर सिम्स टु बी कन्भर्ज इज कॉल्ड प्रिंसिपल फोकस यसैले नै प्रिंसिपल फोकस भनेर भनिन्छ र यसलाई एफले जनाइन्छ हेर्नुस् है यसलाई केले जनाइन्छ एफले जनाइन्छ अघि पनि जो हामीले चित्र बनाएका थियौँ पुनः म यहाँ एउटा चित्र बनाउन चाहन्छु यो लेन्स भयो यहाँ एफ हुन्छ र यसरी गएका प्रकाश किरणहरू ट्याक्क यो एफ भएर आउँछन् यसरी गएका प्रकाश किरणहरू यो एफ भएर जान्छन् यो जुन पोइन्टमा प्रकाश किरणहरू केन्द्रीकरण भयो त्यसलाई केन्द्रीकरण बिन्दु भनिन्छ र त्यसलाई हामी क्यापिटल एफ ठुलो एफले जनाउँछौँ र केन्द्रीकरण बिन्दुलाई एफले जनाइन्छ अर्थात् यसलाई एफले जनाइन्छ इट इज डिइएनओटिइडी डिनोटेड बाई क्यापिटल एफ यसलाई हामी क्यापिटल एफले जनाउँदछौँ है यो भयो केन्द्रीकरण बिन्दु यानि कि प्रिन्सिपल फोकसका सम्बन्धमा डेफिनेसन मैले फेरि भने प्रकाशका किरणहरू केन्द्रीकरण हुने वा केन्द्रीकरण भए जस्तो देखिने द पोइन्ट एट विच रेज अफ लाइट आर फोकस्ड अर सिम्स टु बी फोकस्ड इज कल्ड प्रिन्सिपल फोकस अथवा त्यसैलाई नै केन्द्रीकरण बिन्दु भनिन्छ यो एकदमै रिपिटेड क्वेसन हो एकदमै तारन्तार सोधिरहेको प्रश्न हो अब यसपछि हामी केन्द्रीकरण दूरीका बारेमा पढ्न गइरहेका छौँ केन्द्रीकरण दूरी जसलाई फोकल लेन्थ भनेर पनि भनिन्छ केन्द्रीकरण दूरीका बारेमा पढ्न गइरहेका छौँ अब केन्द्रीकरण दूरी आफैमा धेरै अप्ठ्यारो विषय होइन अहिलेको चित्र यदि हामीले बुझिसकेका छौँ भने पुनः म एउटा एकपटक यो चित्र बनाउन चाहन्छु यहाँ एउटा लेन्स छ माफ गर्नुहोला यो हातले बनाएको लेन्स त्यति पूर्ण रूपमा पर्फेक्ट हुन सकेको छैन यो लेन्स छ यसलाई के भनिन्छ त यसलाई अप्टिकल केन्द्र यसलाई भनिन्छ अप्टिकल केन्द्र OPTICAL अप्टिकल सेन्टर भनेर भनिन्छ अप्टिकल सेन्टर भनेर भनिन्छ भने यहाँनिर के हुन्छ अप्टिकल सेन्टरलाई हामी ओले जनाउँछौँ अहिलेका लागि मैले ओ मात्र लेखेँ तपाईँलाई यहाँनिर धेरै फोहोर हुन थाल्यो यो ओ भयो यो एफ भयो अर्थात् यो के हो त एफ भनेको केन्द्रीकरण बिन्दु हो प्रिन्सिपल फोकस हो अब हेर्नुहोस् है अप्टिकल केन्द्र र प्रिन्सिपल फोकसको बिचको दूरीलाई नै केन्द्रीकरण दूरी यानि कि फोकल लेन्थ भनेर भनिन्छ अति नै सजिलो कुरा छ द डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर एन्ड प्रिन्सिपल फोकस अप्टिकल सेन्टर ओ र प्रिन्सिपल फोकस एफको बिचको दूरीलाई नै फोकल लेन्थ भनेर भनिन्छ अति नै सजिलो छ यहाँ म लेख्न चाहन्छु अप्टिकल केन्द्र जसलाई के भन्छौँ हामी ओ भन्छौँ अप्टिकल केन्द्र र यो के हो केन्द्रीकरण बिन्दु अप्टिकल केन्द्रीकरण बिन्दु हेर्नुहोस् है दुईवटा अप्टिकल केन्द्र जो लेन्सको ठिक बिचको बिन्दु हो अप्टिकल केन्द्र र यो एफ एफका बारेमा हामीले थुप्रै कुरा पढिसक्यौँ जहाँ प्रकाश किरणहरू केन्द्रीकरण हुन्छन् हो अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु बिचको जो यो बिचको दूरी छ यो दूरीलाई नै केन्द्रीकरण दूरी भनिन्छ अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु बिचको दूरीलाई नै केन्द्रीकरण दूरी भनिन्छ केन्द्रीकरण दूरी भनिन्छ यसलाई इङ्ग्लिसमा लेख्ने हो भने द डिस्टेन्स बिट्विन मैले यसलाई मेटेँ द डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर एन्ड ठाउँको अभाव छ मैले यहाँ छोटोमा लेखेँ द डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर ओ
एंड प्रिंसिपल फोकस एफ इज कॉल्ड फोकल लेंथ इज कॉल्ड फोकल लेंथ हेर्नुस् है लेंस भयो ऑप्टिकल सेंटर ऑप्टिकल केन्द्र ओ भयो र केन्द्रीकरण बिंदु प्रिंसिपल फोकस एफ भयो यो ऑप्टिकल केन्द्र ओ र प्रिंसिपल फोकस एफ को बीच को दूरीलाई नै हामी केन्द्रीकरण दूरी भन्छौं ओ ऑप्टिकल सेंटर एफ प्रिंसिपल फोकस द डिस्टेंस बिटवीन ऑप्टिकल सेंटर एंड द प्रिंसिपल फोकस इज कॉल्ड फोकल लेंथ यो नै केन्द्रीकरण दूरी हो केन्द्रीकरण दूरी दिस इज फोकल लेंथ यो डिस्टेंसलाई नै हामी फोकल लेंथ भनेर भन्छौ र यसमा अर्को एउटा बुझ्नु पर्ने कुरा यो फोकल लेंथलाई जहिले पनि सानो एफ ले जनाइन्छ केन्द्रीकरण बिन्दु प्रिन्सिपल फोकसलाई एफ ले जनाइन्छ भने केन्द्रीकरण दूरी फोकल लेंथलाई सानो एफ ले जनाइन्छ यसलाई सानो एफ लेख्नुस् सानो एफ ले जनाइन्छ यसलाई सानो एफ ले जनाइन्छ र अर्को छ यहाँ अब यही कुरालाई इंग्लिशमा लेख्नु पर्यो इट इज डिनोटेड बाय स्मल एफ यसलाई सानो एफ ले जनाइन्छ यो हो केन्द्रीकरण दूरी सँग सम्बन्धित कुराहरू आदरणीय दर्शक बिन हामीले यो मध्यान्तरपछि यो चाहिँ ब्रेकपछि व्यापारिक विश्रामपछि हामीले दुईवटा टपिकमा चाहिँ चर्चा परिचर्चा गर्यौँ पहिलो टपिक थियो केन्द्रीकरण बिन्दुका सम्बन्धमा प्रिन्सिपल फोकसका सम्बन्धमा प्रिन्सिपल फोकस एउटा त्यस्तो बिन्दु हो जुन बिन्दुमा प्रकाशका किरणहरू केन्द्रीकरण हुन्छन् प्रिन्सिपल फोकस इज द पोइन्ट एट विच रेज अफ लाइट कन्भर्ज अर सिम्स टु बी कन्भर्ज प्रकाशका किरणहरू केन्द्रीकरण हुने वा केन्द्रीकरण भए जस्तो देखिने बिन्दुलाई के भन्छौँ हामी केन्द्रीकरण बिन्दु यानि कि प्रिन्सिपल फोकस भन्छौँ भने अब दोस्रो बुदा पढ्यौँ हामीले केन्द्रीकरण दूरी विच इज कल्ड फोकल लेंथ भनेको के हो त फोकल लेंथ भनेको अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दुको बीचको दूरीलाई द डिस्टेन्स बिट्विन अप्टिकल सेन्टर ओ एन्ड प्रिन्सिपल फोकस एफ इज कल्ड फोकल लेंथ र यो केन्द्रीकरण दूरी यानि कि फोकल लेंथलाई सानो एफले जनाइन्छ सानो एफले जनाउने गरिन्छ यसलाई अब यसपछि हामी पुनः अर्को टपिकमा जान चाहन्छौँ अर्को शीर्षकमा जान चाहन्छौँ एउटा यहाँ न्यूमेरिकल प्रब्लम रहेको छ न्यूमेरिकल प्रब्लम यो एउटा हिसाब गणितीय समस्या रहेको छ र गणितीय समस्या भन्दा पनि मैले एउटा यहाँ अलग टपिक पढाउन खोजेको हो र त्यो टपिकबाट गणितीय समस्या यानि कि हिसाबहरू सोध्ने भएकोले मैले यहाँ सुरुमै उल्लेखेँ त्यो टपिक चाहिँ तपाईँको पावर अफ लेन्स लेन्सको सामर्थ्य हेर्नुहोस् है लेन्सको सामर्थ्य भनेको के हो अति नै सजिलो छ यसको उत्तर वाट इज पावर अफ लेन्स जस्तो एउटा गायक छ गायकको पावर भनेको के हो गायकको सामर्थ्य भनेको के हो गायकले आफ्नो काम कति गर्न सक्छ त्यो नै गायकको सामर्थ्य हो गायकले गीत गाउने काम हो भने गायकले कति गीत गाउन सक्छ कस्तो गीत गाउन सक्छ भन्ने कुरा नै गायकको सामर्थ्य हो भने अब लेन्सको सामर्थ्य भनेको के हो लेन्सको पावर भनेको के हो लेन्सले आफ्नो काम कति गर्न सक्छ त्यो नै लेन्सको सामर्थ्य हो त्यसो भए लेन्सको काम के हो लेन्सको काम भनेको अघि नै हामीले भनिसकेका छौँ प्रकाशका किरण केन्द्रीकरण गर्ने वा विकेन्द्रीकरण गर्ने अप्टिकल उपकरणलाई नै लेन्स भनिन्छ सुरुवातमै पढ्यौँ हामीले त्यसैले लेन्सको सामर्थ्य भनेको पनि प्रकाशका किरण केन्द्रीकरण गर्नु वा विकेन्द्रीकरण गर्नु यो नै लेन्सको काम हो र यसैका आधारमा लेन्सको पावर भन्छ फेरि सुन्नुहोस् है अब पावर अफ लेन्स भनेको के हो त मैले भने लेन्सको काम जे हो त्यस्तैबाट यसको पावर अफ लेन्स यानि कि लेन्सको सामर्थ्यको परिभाषा भन्छ एकदम सजिलो छ हेर्नुहोस् है लेन्सको काम के प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्नु नै लेन्सको काम हो भने लेन्सको सामर्थ्य भनेको पनि प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने लेन्सको क्षमतालाई क्यापासिटी अफ लेन्स टु कन्भर्ज अर टु डाइभर्ज द रेज अफ लाइट इज कल्ड पावर अफ लेन्स लेन्सको काम केन्द्रीकरण वा विकेन्द्रीकरण गर्ने र लेन्सको
पावर भनेको केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता है। अब मैले यही लेखे प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने लेन्सको क्षमतालाई नै लेन्सको सामर्थ्य भनिन्छ। प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने लेन्सको क्षमतालाई नै लेन्सको सामर्थ्य भनिन्छ। लेन्सको काम केन्द्रीकरण वा विकेन्द्रीकरण गर्नु हो भने लेन्सको सामर्थ्य भनेको केन्द्रीकरण वा विकेन्द्रीकरण कति गर्न सक्छ, त्यसको क्षमता कति छ, त्यो क्षमतालाई नै यसको पावर भनेर भनिन्छ। अब यसलाई अङ्ग्रेजीमा इङ्ग्लिसमा यसलाई इङ्ग्लिस डेफिनेसन लेख्नु पर्दाखेरि द क्यापासिटी अफ लेन्स टु कन्भर्ज अर डाइभर्ज द रेज अफ लाइट इज कॉल्ड द क्यापासिटी अफ लेन्स टु कन्भर्ज अर डाइभर्ज द रेज अफ लाइट इज कॉल्ड पावर अफ लेन्स इज कॉल्ड पावर अफ लेन्स। यो नै लेन्सको सामर्थ्य हो। हेर्नुहोस् है, लेन्सको काम जे हो त्यो कामबाट नै यसको सामर्थ्यको परिभाषा बनेको छ। अर्थात् लेन्सको काम केन्द्रीकरण वा विकेन्द्रीकरण गर्ने हो, लेन्सको फङ्सन भनेको कन्भर्ज र डाइभर्ज गर्ने हो, केलाई, रेज अफ लाइटलाई, भने लेन्सको पावर भनेको यो कन्भर्ज र डाइभर्ज गर्न सक्ने क्यापासिटी हो। लेन्सको सामर्थ्य भनेको केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता हो। यो नै लेन्सको पावर हो। पुनः एकपटक मैले दोहोऱ्याउन चाहे, प्रकाशका किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमतालाई कति गर्न सक्छ, बढी या कम, त्यो क्षमतालाई नै के भनिन्छ, पावर अफ लेन्स, यानि कि लेन्स अफ लेन्सको सामर्थ्य भनेर भनिन्छ। अब लेन्सको सामर्थ्यलाई हामी पीले जनाउँछौँ। यसको सङ्केत पी हो, जस्तो तपाईँलाई पिण्डको सङ्केत एम हो, पिण्डलाई हामी एमले जनाउँछौँ। जस्तो एम बराबर 5 केजी लेख्छौँ, यदि पिण्ड 5 केजी छ भने हामी पिण्ड नलेखिकन कहिलेकाहीँ एम पनि लेख्न सक्छौँ। पिण्डको सङ्केत एम हो, समयको सङ्केत टी हो, त्यसै गरेर लेन्सको सामर्थ्यको सङ्केत के हुन्छ त, पी हुन्छ। लेन्सको सामर्थ्यलाई पीले जनाइन्छ। यो पी भनेको पावरबाट, पीबाट आएको, लेन्सको सामर्थ्य पी हो। यसलाई पीले जनाइन्छ। इट इज डिनोटेड बाई पी, इट इज DENOTED डिनोटेड बाई पी। यसै बिचमा मैले हाम्रो यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई एउटा अनुरोध गर्न चाहेँ, कतिपय कुराहरू रट्नुपर्ने हुन्छ, त्यो नरटिकन नघोकिकन त्यसको आन्सर लेख्न गाह्रो हुन्छ, भने कतिपय कुराहरू एकदमै बुझ्नुपर्ने हुन्छ, कसैमा बुझ्नुपर्ने बढी हुन्छ, त्यो कुराहरू रटेर धेरै याद गरेर कुनै फाइदा हुँदैन, त्यहाँ बुझ्नुपर्ने कुरा बढी हुन्छ, भने कतिपय कुराहरू रट्नुपर्ने बढी कुराहरू हुन्छ, भने कतिपय कुराहरू हामीले नयाँ ट्रिकले अलिक फरक तरिकाले आफै पनि पढ्न सक्छौँ, आफै पनि गर्न सक्छौँ, अलिक फरक तरिकाले त्यो कुरालाई बुझ्न सक्छौँ, जो कुरा हाम्रो किताबमा हुँदैन। जस्तो मैले अघि तपाईँहरूलाई भने, कन्भेक्स र कन्केभ लेन्सको बारेमा विद्यार्थीहरू म्याक्सिमम् डाउट भइरहेका हुन्छन्। एकदमै कक्षा कोठामा वा आफ्नो घरमा परीक्षाको तयारी गर्दा यी दुवैका कुराका, दुवै लेन्सका बारेमा पर्फेक्ट एकदम सही कुराहरू याद गरेर गएका हुन्छन्, तर एक्जाममा जान साथ कन्भेक्स लेन्सको आन्सर कन्केभ लेन्समा र कन्केभ लेन्सको आन्सर कन्भेक्स लेन्समा लेखिन्छ, किनकि नाम उस्तै छ, डाउट हुन्छ भने, यो कुरालाई डाउट नहुने गरी मैले तपाईँहरूलाई एउटा ट्रिक दिएँ। त्यो ट्रिक के हो, हेर्नुहोस् है, CON छोड्नुहोस्, यहाँ के छ, भी छ, यहाँ के छ, सी छ, त्यसैले यो कन्भेक्स लेन्स भनेको यही भी जस्तो छ। हेर्नुहोस्, यसमा भी बन्यो, कन्भेक्स लेन्स हो, कन्केभ लेन्स भनेको यहाँ सी जस्तो बन्यो, र यो चित्र थाहा पाउनु छ त बाँकी उत्तरहरूमा मिस्टेक हुने चान्स कम हुन्छ। हो, यस्ता ट्रिकहरू, यस्ता आइडियाहरू सबै पाठहरूमा छन्, सबै च्याप्टरहरूमा छन्, तर कुनै च्याप्टरमा बढी छन्, कुनै च्याप्टरमा कम छन्। कतिपय कुराहरू तपाईँ एउटा च्याप्टरको एउटा क्वेसन याद गर्नुहोस्,
त्यसले त्यो च्याप्टर त्यो एकाइलाई मात्र नभएर अरू थुप्रै एकाइलाई पनि त्यसको आन्सर बन्छ. जस्तो उदाहरणका लागि म तपाईँलाई एउटा यहाँनिर भन्न चाहन्छु, गुरुत्व आकर्षण बल एफ बराबर जी एम वान एम टू अपन डी स्क्वायर हुन्छ. यसलाई हामी यो जी हटाएर यहाँनिर यस्तो पनि लेख्न सक्छौँ भने अब परीक्षामा कहिलेकाहीँ हामीलाई सोध्न सक्छ गुरुत्व आकर्षण बल के कुरामा निर्भर हुन्छ, वाट आर द फ्याक्टर अन विच ग्राभिटेसनल फोर्स डिपेन्ड्स अन. फेरि भने मैले गुरुत्व आकर्षण बल के कुरामा निर्भर हुन्छ, वाट आर द फ्याक्टर्स अन विच ग्राभिटेसनल फोर्स डिपेन्ड्स अन, के कुरामा निर्भर हुन्छ, वाट आर द फ्याक्टर्स भन्ने क्वेसन आयो. चाहे जुनसुकै पार्टबाट, जुनसुकै युनिटबाट, जुनसुकै च्याप्टरबाट यो क्वेसन आयो भने सुरुमा तपाईँलाई जे सोधेको छ तपाईँ त्यसको फर्मुला लेख्नुहोस् र त्यसको आन्सर त्यसकै फर्मुलामा हुन्छ. हेर्नुहोस् त यसको फर्मुलामा के छ, एम वान एम टू छ, डी स्क्वायर छ. केमा भर पर्छ, यसैमा भर पर्छ. यसको विस्तृत आन्सर, यसको राम्रो आन्सर हामी त्यही यही च्याप्टर पढ्दाखेरि लेखौँला, तर मैले एउटा ट्रिक मात्र सिकाउन खोजेको यो हुन्छ. र यसै गरेर म एउटा अर्को कुरा गर्न चाहन्छु, जस्तो तपाईँको पानीको चाप, तरल पदार्थको चाप, लिक्विड प्रेसर, लिक्विड प्रेसर पानीको तरल पदार्थको चापको फर्मुला हुन्छ डिजिएच. लिक्विड प्रेसरको फर्मुला पी इक्वल्स टू डिजिएच हुन्छ. र एउटा प्रश्न सोधियो, तरल पदार्थको चाप के कुरामा निर्भर हुन्छ, अन वाट फ्याक्टर्स लिक्विड प्रेसर डिपेन्ड्स अन. जस्तो मैले यहाँ सोधेँ अन वाट फ्याक्टर्स ग्राभिटेसनल फोर्स डिपेन्ड्स अन सोधेँ, जस्तै अन वाट फ्याक्टर्स लिक्विड प्रेसर डिपेन्ड्स अन भनेर सोधेपछि यसमा पनि यसको आन्सर र यसको आन्सर फरक छ, तर बुझ्ने तरिका, लेख्ने तरिका फरक छैन. जसले यसको आन्सर लेख्न सक्छ त्यसले 90% यसको आन्सर पनि लेख्न नै सक्छ. किन भन्दा यसको फर्मुलामा जे जे छ यही कुरामा निर्भर हुन्छ भने यसको फर्मुलामा जे जे छ यही कुरामा निर्भर हुन्छ. अन वाट फ्याक्टर्स इट डिपेन्ड्स अन, कुन कुरामा निर्भर हुन्छ भन्ने प्रश्न सोधियो भने तपाईँ त्यसको के हेर्नुहोस्, सूत्र हेर्नुहोस्, सूत्रमा जे जे छ त्यही त्यही कुरामा निर्भर हुन्छ भनेर लेख्नुहोस्. कुनै कुनै सूत्रमा केही कुरा अलिकति मिलाउनु पर्ने हुन्छ, बाँकी लगभग आन्सर त्यही सूत्रबाट, त्यही फर्मुलाबाट मिल्छ. हो, यो एउटा मैले यो आज पढिरहेको पाठ अन्तर्गतको यी सूत्रहरू होइनन्, तर पनि मैले भन्न खोजेको कुरा के हो भन्दा सबै कुरा रट्नु पर्दैन, सबै कुरा याद गर्नु पर्दैन, कतिपय कुराहरू बुझ्नुहोस्, बुझ्यो भने त्यसको आन्सर सजिलै आउँछ. र अझ कतिपय ठाउँहरूमा त यस्तो पनि छ, तपाईँ एउटा पाठको एउटा युनिटको एउटा क्वेसन याद गर्नुहोस्, एउटा युनिटको एउटा क्वेसन याद गर्नुहोस्, त्यसको आन्सर र त्यसको तरिका, त्यसको आइडिया अरू धेरै च्याप्टरहरूमा काम लाग्न सक्छ. त्यसैले म हाम्रो यस कार्यक्रम हेरिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई, जो हाम्रो कार्यक्रमबाट केही कुरा सिक्ने आशासहित हामीलाई हेरिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूलाई, म यही कुरा भन्न चाहन्छु, हरेक कुरा राम्रोसँग हेर्नुहोस्, ती हेरेका कुराहरू पक्कै पनि त्यही कुरा अर्को पाठमा पनि काम लाग्न सक्छ. जस्तै मैले यसको आन्सरको कुराहरू गरेँ, यस्तो कुराहरू काम लाग्न सक्छन् भने कतिपय कुराहरूमा हामीसँग केही यस्ता आइडियाहरू पनि हुनसक्छन्, त्यो तपाईँसँग हुनसक्छ, अर्कासँग हुनसक्छ, अर्कासँग हुनसक्छ, र केही आइडियाहरू पक्कै पनि मसँग पनि हुनसक्छन्. ती आइडियाहरूले कुनै कुरा याद गर्न एकदमै कठिन भइरहेको हुन्छ, तर त्यो याद गर्न कठिन भएको कुरालाई हामी सजिलै, एकदम छोटो रूपमा सजिलै याद गर्न सक्छौँ. जस्तो मैले कन्केभ लेन्स र कन्भेक्स लेन्सको कुरा गरेँ, त्यो धेरै विद्यार्थीहरूले प्रस्तुत रूपमा मलाई चाहिँ आफ्नो अनुभव सुनाएका छन् कि त्यो तरिकाले कन्केभ, कन्भेक्स, कन्भेक्स भन्दाखेरि भी आउँछ, त्यसैले त्यसको आकार भी जस्तो हुन्छ भन्ने तरिकाले याद गर्यो भने हामीलाई धेरै कुराहरू सजिलो हुन्छन्, र यसरी नै तपाईँहरू पनि याद गर्नुहोला. अब म आजको यो टपिकलाई अझ अगाडि बढाउन चाहन्छु. हामी थियौँ पावर अफ लेन्स, लेन्सको सामर्थ्यमा. लेन्सको सामर्थ्य भनेको के हो, लेन्सको सामर्थ्य भनेको प्रकाश किरण केन्द्रीकरण वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता. इङ्ग्लिसमा भन्नुपर्दा पावर अफ लेन्स भनेको क्यापासिटी अफ लेन्स टु कन्भर्ज अर टु डाइभर्ज दि रेज अफ लाइट, प्रकाश किरण केन्द्रीकरण गर्न सक्ने वा विकेन्द्रीकरण गर्न सक्ने क्षमता, पावरलाई नै, क्यापासिटीलाई नै यसको के भन्छ, पावर अफ लेन्स भनेर भनिन्छ. र पावर अफ लेन्सलाई केले जनाइन्छ, पीले जनाइन्छ. र यसको युनिट डायप्टर हुन्छ, यसको युनिट के हुन्छ, डायप्टर हुन्छ, जसलाई डीले जनाइन्छ, डायप्टर हुन्छ है. अब मैले तपाईँलाई यो सुरुवात गर्दाखेरि नै भनेको थिएँ, यो न्युमेरिकल यानि कि यहाँबाट हिसाबहरू आउँछन् भनिसकेपछि पक्कै पनि यसको सूत्र होला, पक्कै पनि यसको हिसाब होला. यो नर्मल्ली हामीले बुझ्न सक्छौँ भने यसको सूत्र यानि कि यसको फर्मुला हो, सूत्र यसको फर्मुला हो, तपाईँ P equals to 1 upon F. This is the formula for power of lens.
पी इक्वल्स टू वन अपन एफ, यो वन हो, वन अपन एफ। एफ भनेको केन्द्रीकरण दूरी, फोकल लेंथ। पावर अफ लेंस को फर्मुला वन अपन एफ, एफ भनेको फोकल लेंथ, केन्द्रीकरण दूरी हो। आउनुस यो सूत्र प्रयोग गरेर केही प्रश्नहरू हामी हल गरौँ। केन्द्रीकरण दूरी 0.5 मीटर भएको कन्भेक्स लेन्सको सामर्थ्य कति हुन्छ? क्वेशन यो एउटा हिसाब हो, एउटा न्यूमेरिकल प्रब्लम हो। केन्द्रीकरण दूरी 0.5 m यानि कि मिटर भएको कन्भेक्स लेन्स, हामीसँग दुई किसिमको लेन्स छ, कन्केव लेन्स र कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको सामर्थ्य कति हुन्छ, पावर कति हुन्छ, यो क्वेसन हो। यसलाई इङ्ग्लिसमा म लेख्न चाहन्छु, फाइन्ड पावर अफ कन्भेक्स लेन्स ह्याभिङ फोकल लेंथ 0.5 m, 0.5 m छ। अब सुरुमा हामीले क्वेशनमा जे दिएको छ त्यो कुरा लेख्नु पर्यो। अब हामीले यहाँबाट आन्सर सुरु गर्यौँ, सोलुसन। सोलुसनमा यो जो दिएको छ तपाईँलाई, यो 0.5 जो दिएको छ, 0.5 दिस 0.5 m इज फोकल लेंथ, यो हो केन्द्रीकरण दूरी। त्यसैले अब लेखौँ हामी यहाँ केन्द्रीकरण दूरी, फोकल लेंथ, जसलाई हामी पी, माफ गर्नु होला, जसलाई हामी सानो एफले जनाउँछौँ, सानो एफ इक्वल्स टू 0.5 m। र यसपछि अर्को चाहिँ हामीलाई सोधेको छ केन्द्रीकरण, के अरे माफ गर्नु होला, सामर्थ्य सोधेको छ, पावर अफ लेन्स, सामर्थ्य यानि कि पावर, पावरलाई केले जनाउँछौँ हामी, पी, पी इक्वल्स टू वाट। अब यसपछि वी नो द्याट, हामीलाई थाहा छ, कहिले पनि यो माथिका कुराहरू लेखिसकेपछि, दिइएको क्वेसनबाट सार्ने कुरा र क्वेसनले सोधेको कुरा लेखिसकेपछि हामीले केही लाइन छोडेर तलतिर अनि बल्ल हामीले सूत्र लगाउँदाखेरि राम्रो मानिन्छ र राम्रो देखिन्छ पनि, यो कुरा ध्यान दिनुहोला। वी नो द्याट सामर्थ्य, इट मिन्स पावर, तपाईँ सामर्थ्य मात्र नलेखिकन लेन्सको सामर्थ्य लेख्न सक्नुहुन्छ, पावर मात्र नलेखिकन पावर अफ लेन्स लेख्न सक्नुहुन्छ, पावर अफ लेन्स, पावर अफ लेन्स पी इक्वल्स टु वान बाई एफ, पी इक्वल्स टु वान बाई एफ हुन्छ। अब वानको ठाउँमा वान भयो, एफको ठाउँमा 0.5 भयो, वान डिभाइडेड बाई 0.5 गरेपछि 2 आउँछ, वान डिभाइडेड बाई 0.5 गरेपछि 2 आउँछ, र यसको एकाइ डायोप्टर हुन्छ, जसलाई तपाईँ डी लेख्न सक्नुहुन्छ। पुनः एकपटक मैले यो क्वेसनलाई फेरि तपाईँहरूको अगाडि प्रस्ट्याउन चाहेँ, केन्द्रीकरण दूरी 0.5, हामीलाई पावर यानि कि सामर्थ्य सोध्यो, त्यो वाट। सजिलो सूत्र छ, फर्मुला एकदम इजी छ, सामर्थ्य यानि कि पावर पी इक्वल्स टू वान बाई एफ, वानको ठाउँमा वान, एफको ठाउँमा 0.5, वान डिभाइडेड बाई 0.5 गरेपछि 2 आउँछ, 2 नै यसको आन्सर हो, न्युमेरिकल आन्सर 2 हो, यसको अङ्क, यसको न्युमेरिकल भ्याल्यु 2 हो भने यसको युनिट, यसको एकाइ चाहिँ के हुन्छ, डी हुन्छ। र एउटा कुरा बुझ्नुहोला, कन्भेक्स लेन्स, कन्भेक्स लेन्स हेर्नुहोस् त, कन्भेक्स लेन्स भनेको यस्तो लेन्स जसमा लाइनहरू एक ठाउँमा आएर जोडिँदैछ, जोडिँदैछ, के हुँदैछ, जोडिँदैछ, यसरी याद गर्नुहोस्, याद गर्नु सजिलो हुन्छ तपाईँलाई, यो अहिले यहाँ काम लाग्छ, यो आइडिया यहाँ काम लाग्छ, यसरी आएका लाइनहरू एकअर्कामा के हुँदैछन् त, जोडिँदैछन्, यसरी जोडिँदैछन्, त्यसैले हामी के सोचौँ, यहाँनिर प्लस हुन्छ भन्ने कुरा सोचौँ, यो जोडिएको कारणले प्लस भएको होइन, तर हामीले कुनै न कुनै तरिकाले यहाँ प्लस हुन्छ भन्ने एउटा ट्रिक याद गर्नु छ। एक्जाममा धेरै विद्यार्थीहरू यहाँनिर प्लस
या माइनस कन्फ्युजन हुन्छन्। कहिले पनि कन्भेक्स कन्भेक्स भनेपछि भी आकारको लेन्स हुन्छ, भी आकारको लेन्स भनेपछि लाइनहरू एकअर्कासँग जोडिँदैछन्, लाइनहरू एकअर्कासँग जोडिँदैछन् भने यहाँ पनि तपाईँ के गरिदिनुहोस् जोडिदिनुहोस् यानि कि प्लस गरिदिनुहोस्। दिस इज द आइडिया, यो नै एउटा तरिका हो कन्भेक्स लेन्सको एकाइ युनिट यानि कन्भेक्स लेन्सको आन्सर प्लस डीमा लेख्नुहोस् तपाईँ, यो एउटा भयो। अब हामी एउटा अर्को क्वेसन गर्न चाहन्छौँ, मैले खालि यहाँ न्युमेरिकल भ्याल्यु मात्र चेन्ज गरेँ। केन्द्रीकरण दूरी 25 सेन्टिमिटर भएको कन्भेक्स लेन्सको सामर्थ्य कति हुन्छ? फाइन्ड पावर अफ कन्भेक्स लेन्स ह्याभिङ फोकल लेन्थ 25 सेन्टिमिटर। अब हेर्नुहोस् अब गरौँ, केन्द्रीकरण दूरी फोकल लेन्थ, नयाँ प्रश्न हो, नयाँ प्रश्नको न्यू क्वेसनको फोकल लेन्थ केन्द्रीकरण दूरी अर्थात् जसलाई हामी स्मल एफले डिनोट गर्छौँ, सानो एफले जनाउँछौँ, त्यो सानो एफको भ्याल्यु कति छ त? सानो एफको भ्याल्यु 25 सेन्टिमिटर छ, 25 सेन्टिमिटर छ, यस, सो स्मल 25 सेन्टिमिटर। तर एउटा कुरा बुझ्नुहोस्, यहाँ सेन्टिमिटरमा छ, अघिको क्वेसनमा मिटरमा दिएको थियो, त्यसैले अबको हाम्रो काम भनेको यो सेन्टिमिटरलाई मिटरमा बदल्नुपर्छ, सेन्टिमिटरलाई नै ल्याएर हिसाब गर्न पाइँदैन, सेन्टिमिटरलाई हामीले केमा बदल्नु छ? मिटरमा बदल्नुपर्छ। अघि मिटर थियो मिटरमै ल्यायौँ, सेन्टिमिटर थियो मिटरमा बदल्नुपर्छ। यति कुरा याद गर्नुहोस्, हामीलाई चाहिने मिटर हो भने हामीले मिटरमा चाहिँ मान राख्नुपर्छ, यहाँ एफको मान हामीले जहिले पनि सूत्रमा राख्दा मिटरमा राख्नुपर्छ। मिटर छ, ठिक छ, तयारी अवस्थामै छ, मिटरमै राखिदिनुहोस्, जस्तो योभन्दा अगाडिको क्वेसनमा दिएको थियो। यदि मिटरमा दिएन सेन्टिमिटरमा दियो भने तपाईँको जिम्मेवारी हुन्छ अब सेन्टिमिटरलाई मिटरमा परिवर्तन गर्नुहोस् र राख्नुहोस्। जस्तो 25 सेन्टिमिटर दियो भने यसको तल लेख्दा राम्रो हुन्छ तपाईँलाई, तर हामीसँग ठाउँको अभावको कारणले मैले यतातिर लेखेँ, तपाईँहरू चाहिँ तल लेख्नु होला। 25 सेन्टिमिटर भनेको 25/100 मिटर हुन्छ, 25/100 मिटर भनेको 0.4 मिटर हुन्छ, यति बुझ्नु होला। 0.25 मिटर भयो। 25 मिटर सेन्टिमिटरलाई मिटरमा बदल्दाखेरि 25/100 गर्दाखेरि 0.25 भयो। अब यो कसरी भयो, तल दुईवटा जिरो छ त्यसैले दुईवटा पोइन्ट यता सार्दिने, यो म्याथमेटिकल कुराहरू हुन्, गणितीय कुराहरू हुन्, हामी धेरै त्यतातर्फ नजाउँ। अब सामर्थ्य सोधेको छ, सामर्थ्य यानि कि पावर इक्वस टु वाट, किनकि त्यही कुरा सोधेको छ। अब हामी फर्मुलामा जाउँ, सामर्थ्य यानि कि पावर पी इक्वस टु 1/f, 1/f भइसकेपछि अब हामी 1/fको भ्याल्यु 0.25, 1/0.25 गरेपछि तपाईँ यहाँनिर 4 पाउनुहुनेछ आन्सर। 4 के त? 4D, किनकि यसको एकाइ डी हो। फेरि तपाईँ भन्नुहोला अघि पी भन्दै थियो अहिले डी भन्यो भनेर, यो कुरामा यसरी बुझ्नुहोस्, धेरै विद्यार्थीहरू यहाँनिर धेरै भन्न भनौँ केही विद्यार्थीहरू कन्फ्युजन हुन्छन्। जस्तो म यहाँ तपाईँलाई एउटा उदाहरण गराउन चाहन्छु, त्यो पछि पुनः यो क्वेसनमा आउँछु म। यो क्वेसनमा यहाँ प्लस पनि हुन्छ, किन प्लस हुन्छ? किनकि कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स भन्न साथ प्लस हुन्छ, फेरि बुझ्नेछौँ हामी। एकछिन यता हेर्नुहोस्, पिण्ड मासलाई केले जनाइन्छ? एमले जनाइन्छ। तर यो केमा नापिन्छ त? यो हो, नापिन्छ केजीमा, जनाइन्छ एमले, तर त्यसको आन्सर केमा आउँछ? केजीमा आउँछ। सिमिलरली लाइक द्याट, त्यस्तै गरेर सामर्थ्य केले जनाइन्छ? पीले जनाइन्छ, तर यसको आन्सर, यसको एकाइ के हो त? डी हो, डायप्टर हो। यसरी चाहिँ बुझ्नु होला है, यसको आन्सर डी हो। फेरि मैले यसलाई एकछिन संक्षिप्त रूपमा, एकदम सर्टकट रूपमा फेरि डिस्क्राइब गर्न चाहे, केन्द्रीकरण दूरी 25 सेन्टिमिटर भएको कन्भेक्स, ध्यान दिनुहोला, कन्भेक्स लेन्सको सामर्थ्य कति हुन्छ? फाइन्ड पावर अफ कन्भेक्स लेन्स ह्याभिङ फोकल लेन्थ 25 सेन्टिमिटर। दुईवटा कुरा ध्यान दिनुहोस्, 25 कन्भेक्स, 25 कन्भेक्स। कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी यानि कि फोकल लेन्थ इक्वल्स 25 सेन्टिमिटर, 25 सेन्टिमिटर भनेको 0.25 मिटर, किनकि सेन्टिमिटरलाई मिटरमा बदल्दा जहिले पनि 100 डिभाइड गर्नुपर्छ, 100 भाग गर्नुपर्छ, यति आयो। अब यसको सामर्थ्य पावर इक्वल्स टु वाट छ, अब हामी फर्मुलामा यसको भ्याल्यु राखौँ। सामर्थ्य पी इक्वल्स टु 1/f, एफको ठाउँमा 0.25, 1/0.25 गर्दाखेरि 4 आन्सर आयो। आन्सर कति आयो? प्लस पनि आएन, डी पनि आएन, कति आयो? 4 आयो।
त्यसो भए यो डी कहाँबाट आयो त कहिले पनि लेन्सको सामर्थ्य केको सामर्थ्य लेन्सको सामर्थ्य लेन्सको पावरको युनिटलाई डीमा लेख्नुहोस् लास्टमा र कन्भेक्स छ भने त्यसलाई केमा लेख्नुहोस् प्लसमा लेख्नुहोस् दिस इज द आन्सर यो भयो अब यसपछि हामी अर्को क्वेसनमा जान चाहन्छौँ यहीँबाट आउने अर्को क्वेसन सम्भवतः यो विज्ञानको साइन्सको सबैभन्दा सजिलो हिसाब होला एकदम सजिलोभन्दा सजिलो अलिकति राम्रोसँग सिकाउने हो ध्यान दिएर सिकाउने हो भने कक्षा छ सातकै विद्यार्थीले पनि यसलाई गरिदिन सक्छ भने त्यति सजिलो हिसाब तपाईँको परीक्षामा आयो र तपाईँले छोड्नुभयो भने त्यो ठुलो भुल हुनेछ तपाईँहरूको त्यसैले यति सजिला कुराहरू पक्कै पनि छोड्नु भएन हामीले अब म एउटा अर्को क्वेसन गर्न गइरहेको छु 40 सेन्टिमिटर भएको कन्भेक्सको ठाउँमा अब हामी कन्केभ लेन्स राख्दैछौँ कन्केभ लेन्स कन्भेक्सको ठाउँमा कन्केभ लेन्स राख्दैछौँ कति सेन्टिमिटर 40 सेन्टिमिटर अब हेर्नुहोस् है अघिकै तरिकाले गर्ने हो केन्द्रीकरण दूरी अहिलेको कन्टेक्स्टमा कति छ 40 सेन्टिमिटर छ 40/100 गर्नुहोस् यो भनेको 0.4 भयो 0.4 भयो लेन्सको सामर्थ्य कति छ वाट छ अथवा थाहा छैन हामीलाई अब हामी सूत्र प्रयोग गर्छौँ फर्मुला प्रयोग गर्छौँ लेन्सको सामर्थ्य पी इक्वस टु 1/F 1/Fको भ्याल्यु छ 0.4 अब 1 0.4 डिभाइड गर्नुहोस् तपाईँलाई एक्जाममा क्यालकुलेटर प्रयोग गर्ने अनुमति दिइन्छ आउँछ भने आफ्नो तरिकाले गर्नुहोस् आउँदैन भने क्यालकुलेटरमा गर्नुहोस् 1/0.4 गर्दाखेरि तपाईँले क्यालकुलेटरमा आन्सर पाउन सक्नुहुन्छ 2.5 अब हेर्नुहोस् है लेन्सको सामर्थ्य जहिले पनि के हुन्छ डी हुन्छ लेन्सको सामर्थ्य डी हुन्छ कन्भेक्स थियो भने प्लस हुन्थ्यो कन्भेक्सको प्लस हुन्छ भन्ने तरिका अघि मैले कसरी तपाईँलाई चाहिँ याद गराउने प्रयास गरेको थिएँ भन्दा कन्भेक्समा कन्भेक्स CONVEX कन्भेक्स भी भएकोले यो लेन्स पनि भी आकारको हुन्छ र भी भइसकेपछि यहाँ ध्यान दिनुहोला भी भएकै कारणले भी भएको होइन तर हामीले एउटा याद गर्ने बहाना तरिका खोजेको कन्भेक्समा भी छ त्यसैले हामीले यहाँ यस्तो भीवाला लेन्स बनायौँ र यसमा चाहिँ हेर्नुहोस् त यो रेखाहरू एक ठाउँमा आइरहेको छ रेखाहरू एक ठाउँमा आएर जोडिरहेको छ एकै ठाउँमा जोडिएको छ यो कम्बाइन हुँदैछ एक ठाउँमा आएर हुँदैछ भने यो जोडिँदैछ भने अभियसली कन्भेक्स लेन्समा के हुन्छ प्लस डी हुन्छ भने सिमिलरली कन्केभमा के हुन्छ त माइनस हुन्छ यो कन्भेक्सको केस हो भने अहिले हामी कुन क्वेसनमा छौँ कन्केभको केसमा छौँ कन्केभको केसमा माइनस हुन्छ यसरी हामीले कन्भेक्स र कन्केभ लेन्सका बारेमा यहाँ केही कुराहरू गऱ्यौँ आदरणीय दर्शकहरू आज हामीले प्रकाश पाठ अन्तर्गतको केही बुदाहरू केही टपिकहरू केही विषयवस्तुहरू यहाँ तपाईँहरूको अगाडि चर्चा परिचर्चा गर्ने प्रयास गऱ्यौँ पक्कै पनि आजको यो सुरुवाती क्लास हो त्यसमा पनि सुदूरपश्चिम प्रदेशको धनगढीमा रहेर हामीले यसरी लाइभ कक्षा दिँदा आफैमा एउटा नौलो प्रयास हो थुप्रै कमी कमजोरी र गल्ती भयो होलान् किन भन्दा मान्छे भनेको कमी कमजोरी र गल्तीको खानी हो र तपाईँहरूका सल्लाह सुझाव पाएको खण्डमा यी कमी कमजोरीहरू हटाउने र क्लासलाई अझ स्तरीय र अझ उन्नत बनाउने यो कक्षामा यो लाइभ कक्षामा हामी के सुधार्न सक्छौँ तपाईँहरूको हामी सल्लाह सुझावको आशा गर्दछौँ यसलाई अझ राम्रो बनाउनु पर्दछ र यसलाई अझ स्तरीय बनाउनु पर्दछ विद्यार्थीहरू घरमै भइरहेको बेलामा ट्युसन पढ्न नपाइरहेको बेलामा शिक्षकहरूसँग चाहिँ भेटघाट गर्न नपाइरहेको बेलामा उनीहरूको पढाइको स्तर खस्किरहेको छ भनेर गुनासो भइरहेको बेलामा हामीले त्यो गुनासोलाई सम्बोधन गर्ने एउटा सानो प्रयास गरेका छौँ एसटिएस टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो काममा चाहिँ यति ठुलो मौका चाहिँ मलाई दिनुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु एसटिएस टेलिभिजनलाई र तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई फेरि म अनुरोध गर्न चाहन्छु यसमा हामीले के गर्यो भने राम्रो हुनसक्छ कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला हामी फेसबुक पेज मार्फत प्रत्यक्ष लाइभमा छौँ टिभीको पर्दाबाट त हेरि नै राख्नु भएको छ भने फेसबुक पेजमा तपाईँहरू हामीलाई चाहिँ सल्लाह दिन सक्नुहुन्छ सुझाव दिन सक्नुहुन्छ र भोलि फेरि दिउँसो 3 बजेबाट हामी यो कार्यक्रम लिएर आउनेछौँ तपाईँहरूको माझमा आउनेछौँ त्यति बेला तपाईँहरू एकदम तयार भएर बस्नुहोला भोलिको कक्षाको लागि एकदम तयार भएर बस्नुहोला भने कृपया यसलाई सेयर गरिदिनुहोला लाइक गरिदिनुहोला
धेरैभन्दा धेरै विद्यार्थीहरूसम्म पुर्याइदिनुहोस्, किनकि घरमा बसिरहँदा धेरैलाई पढ्न इच्छा छ। जसरी हामीले कोरोना का बारेमा विभिन्न किसिमका चाहिँ सन्देशहरू एकदमै भाइरल गरायौँ, फेसबुकबाट सबै सामु पुग्यो, आज कोरोना कसरी सर्छ, कसरी त्यो एक मान्छेबाट अर्को मान्छेमा पुग्छ भन्ने कुरा कसैले कसैलाई सम्झाइराख्नुपर्ने आवश्यकता छैन। त्यो एउटा द्रुत गतिमा यो सञ्चारका माध्यमहरूद्वारा पुग्यो भने, त्यसरी नै कोरोना को सन्देश जसरी फैलाइदिनु भयो, त्यसरी नै विद्यार्थीहरूसम्म, जो विद्यार्थीहरू एसएलसी दिइरहेका छन्, एसई दिइरहेका छन्, एसई दिएका विद्यार्थीहरूसम्म कृपया यसरी अनलाइन कक्षा पनि भइरहेको छ, यसरी लाइभ कक्षा पनि भइरहेको छ भनेर कृपया सेयर गरिदिनुहोस्। त्यो एउटा ठुलो सहयोग हुनेछ, हामीहरूका लागि सहयोग हुनेछ भने विद्यार्थीहरूका लागि पनि सहयोग हुनेछ। त्यो तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र भोलि दिउँसो 3 बजे फेरि यस्तै एउटा चाहिँ लाइभ कक्षा लिएर आउने वाचा गर्न चाहन्छु। प्रविधिमा रहेका मित्रहरू यज्ञ, समीर र रूपेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भोलि फेरि आउने वाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।